आज से म एकजना चेली जो हेर्दाखेरि यसरी तपाईले देखिराख्नु भएको छ, तर उहाँको स्थिति चाहिँ यस्तो छ। 10 वर्षदेखि यो एउटा सानो कोठा, एकदमै सानो कोठा छ, यहाँ बस्न पनि गाह्रो छ। एउटा सिंगल बेड पनि यहाँ राम्ररी अटेको छैन, प्लस यहाँनिर यसरी उहाँहरू यसरी बस्नु भएको छ। सानो, एकदमै सानो कोठा, कप्पनको कुनै ठाउँमा। यो भिडियो चाहिँ जो जसले अहिले सुरुदेखि नै हेर्दै हुन्छ, प्लिज सेयर गरिदिनु होला, किनभने एकजना बहिनी जो यति यङ पनि हुनुहुन्छ, आफ्नो जीवनमा केही गरेर अगाडि बढ्ने यो उमेर हुँदाहुँदै पनि उहाँ चाहिँ यसरी ह्विल चेयरमा 10 वर्षदेखि बिताइराख्नु भएको छ। उहाँको खुट्टा पनि यसरी सुन्निन्छ, गाह्रो छ। र उहाँको नाम सम्झना वन, जो चाहिँ खोटाङबाट हुनुहुन्छ, र आजभन्दा 10 वर्ष अगाडि 2068 सालमा त्यही हो गाउँघरमा काम गर्ने क्रममा, घाँस दाउरा काट्ने क्रममा चाहिँ उहाँ लडेर चाहिँ रुख भाँचेर लडेर चाहिँ उहाँको स्पाइनल कर्ड होइन चाहिँ मा चोट पर्यो, समस्या आयो। त्यसपछि उहाँ चाहिँ अहिले विगत 10 वर्षदेखि यही कोठामा, जुन दिनदेखि लड्नु भयो त्यही दिनदेखि चाहिँ यही कोठामा, खोटाङबाट काठमाडौँ उपचार गर्न आएदेखि चाहिँ यही कोठा हुनुहुन्छ। र उहाँको एकजना छोरा हुनुहुन्छ, सानो छोराहरू हुन्छ, उहाँलाई दुःख सुख गरेर पढाउँदै हुनुहुन्छ। र उहाँलाई चाहिँ अहिले यो लकडाउनको बेलामा पनि एकदमै कष्टकर, हस्पिटल जान ओर्न पनि गाह्रो, पैसा जुटाउन गाह्रो, एकदमै गाह्रो स्थिति भएको थियो। र उहाँको वेदनाहरू तपाईँहरू माझ प्रस्तुत गर्न चाहन्छु कि हामी सबैले चाहिँ यति यङ, यति यो जीवनमा, र उहाँको बारेमा भन्नुपर्दा उहाँले चाहिँ आफू 15 वर्षको हुँदाखेरि बिहे गर्नुभयो। गाउँघरमा त्यस्तै हुन्छ होइन, पढाइ लेखाइ खोटाङ जस्तो ठाउँमा अलिकति टाढै गाउँघरमा, विशेष गरेर हाम्रो महिलाहरूलाई चाहिँ कस्तो हुन्छ भने एउटा अलिकति साथ दिने कोही युवा पाइयो समयमै भने दुःख पाउनु पर्दैन, माया गर्छ, विश्वास हुन्छ, पछि के होला नहोला भन्ने हिसाबले चाहिँ उहाँले 15 वर्षको उमेरमा आफूले मन पराएको मान्छेसँग बिहे पनि गर्नुभयो, जसले चाहिँ उहाँको जीवनलाई साथ दिन्छ, दुःख सुखमा साथ दिन्छ भनेर चाहिँ त्यही सानो कलिलो उमेरमा उहाँले एकजनालाई चाहिँ विश्वास गरेर जियोस् उहाँले बिहे गर्नुभयो। बिहे गरिसकेपछि जिन्दगी ठिकठाक चलि नै रहेको थियो। जब उहाँ रुखबाट लड्नुभयो त्यही दिनदेखि चाहिँ घरमा 3 दिन मालिसालिस गरेर यसरी राख्यो, उपचार गर्न पनि ल्याइएन। र उहाँको आमाले चाहिँ यो खबर, धेरै टाढाको आमाले, गाउँबाट अलिक टाढैको आमाले चाहिँ, आफ्नो आमा अलिकति टाढा हुनुहुन्थ्यो, त्यहाँनिर खबर पुगेको चाहिँ आफ्नो आमाले चाहिँ काठमाडौँ बिएनबी हस्पिटल ल्याएर सानो उपचारहरू क्रम जस्तो आफ्नो आर्थिक स्थिति अनुसार हुँदै गयो। उहाँसँग धेरै भलाकुसारी गर्नेछु, उहाँको पोजिटिभ कुराहरू, कसरी चाहिँ यो यङ अवस्थामा पनि आज यहाँ आएर आफ्नो छोरालाई काठमाडौँ जस्तो ठाउँमा एउटा कोठाको कुना बसेर पढाउँदै हुनुहुन्छ। र यसरी नै एकल महिलाहरूलाई पनि, जो जो एकल महिलाहरू हुनुहुन्छ, जो जसलाई श्रीमानले छोड्नु भएको छ, जो रोदनको साथ जिन्दगी बिताइराख्नु भएको छ, एउटा महिलालाई एउटा श्रीमानले छोड्दा, साधारण अवस्थामा छोड्दा पनि कस्तो हुन्छ यो बुझ्न म महसुस गर्न सक्छु, तपाईँले गर्न सक्नुहुन्छ। ती माथि पनि एउटा बिरामी भइसकेपछि, चोट लागिसकेपछि जतिखेर साथ चाहिन्छ त्यतिखेर चाहिँ आफ्नो हस्बेन्डले साथ दिनुपर्ने बेलामा छोडेर जाँदा एउटा महिलालाई कस्तो अवस्था गुज्रिन्छ, त्यो पनि आफूले मन पराएको मान्छेले यस्तो गर्दा। र उहाँको श्रीमान अहिले साथमा हुनुहुन्न, उहाँ लडेदेखि नै श्रीमानले चाहिँ हेर्नु भएन या केयर गर्नु भएन, अहिले उहाँहरूको सम्बन्ध पनि छैन। 10 वर्षदेखि आफ्नो छोरा चेपेर यहाँ आउनुभयो र उहाँको जिन्दगी यसरी बितिरहेको छ। गाइस, धेरैजनालाई यही भन्न चाहन्छु कि यो भिडियोलाई धेरैभन्दा धेरैले सेयर गरेर उहाँको लागि केही जोगाड गरिदिउँ, उहाँको लागि केही, उहाँको बच्चा पढाउनको लागि केही स्रोत साधनहरू जुटाइदिउँ। र म चाहिँ उहाँसँग केही भलाकुसारी गर्नेछु। सम्झनाजी, तपाईँलाई फेसबुक लाइभमा धेरैजनालाई हेर्दै हुनुहुन्छ, तपाईँ अलिकति भावुक पनि भन्नुभएको छ, कस्तो छ, के हुँदैछ, अहिले कसरी जिन्दगी बिताइरहनु भएको छ, कस्तो अप्ठ्यारो महसुस गरिराख्नु भएको छ, अलिक साह्रो बोल्दैन ल। हस्पिटल जान सक्ने अवस्था पनि छैन, अनि खर्चको अभाव, त्यस कारण यो कस्तो भयो तपाईँको अलिकति, यो 10 वर्ष अगाडिको अलिकति सानो त्यो दिनको कथा कस्तो भएको थियो, कसरी लिएर उठ्नुभयो, के को लागि घाँस काट्न जानुभयो, त्यो अलिकति त्यो दिनलाई सम्झिन सक्नुहुन्छ? रुखदेखि खस्यो, कति ठुलो रुख थियो, कति बेलाको समय थियो, त्यो दिउँसोको 2 बजेतिर घाँस दाउरा गर्ने क्रममा, अनि के भयो लडेपछि, कस्तो भयो, अलिकति साह्रो ल, अलिकति साह्रो हजुर, अनि पछि टाढो भाँचिएको रहेछ, मलाई चाहिँ थाहा भएन। त्यसपछि मान्छेहरूले उठाएर लगेर अनि मलाई मालिस गर्ने, औषधीहरू लगाउने गर्नुभयो,
अनि त्यो गर्नु नहुने रहेछ अनि त्यो गरेको कारणले मेरो चाहिँ नस चुट्टेछ हड्डीले च्यापेर अनि यस्तो गाह्रो भयो मलाई अहिलेसम्म राम्रोसँग उपचार पनि लागेन हुन पनि सकेन तपाईँको 10 वर्ष अगाडिको कुरा होइन त्यतिखेर सानो नानी पनि अहिले तपाईँसँग हुनुहुन्छ श्रीमानले छोडेर जानुभयो भन्नुभयो कस्तो अवस्था रह्यो कसरी बिहे गर्नुभएको थियो अलिकति जोड दिनुहुन्छ मैले चाहिँ लभ म्यारेज बिहे गरेको हो अनि त्योभन्दा अगाडि ठिक ठिकै थियो जब म यस्तो मेरो एक्सिडेन्ट भयो त्यसपछि चाहिँ मलाई हेर्नु भएन औषधि उपचार खर्चहरूमा अनि ऋणहरू धेरै 22 लाख जति त हस्पिटलमै लागिसकेको थियो ए अनि यो 22 लाख चाहिँ कसले तिर्यो मेरो बाबा मम्मीले तपाईँको उताबाट तिर्नु भएन हस्पिटलसँगै लिएर आउनु भएन उहाँले तपाईँलाई अहिले उहाँ कहाँ हुनुहुन्छ केही थाहा छ गाइस यही भन्न चाहन्छु यसरी हजुर कन्ट्याक्ट छैन सायद यो भिडियो यति भाइरल बनाइदिनु होला यति भाइरल बनाइदिनु होला यति सेयर गरिदिनु होला जसले गर्दा चाहिँ यसरी आज 10 वर्ष एउटा कोठामा एउटा मन पराएको आफ्नो श्रीमतीले आफ्नो वाइफले चाहिँ यस्तो खालको कष्टकर जिन्दगी बिताइराख्नु भएको छ र यो खुट्टा के हुन्छ तपाईँको अहिले खुट्टा चाहिँ सुनिन्छ के भन्नु एकदमै सुनिन्छ जस्तो यो राति चाहिँ कत्रो हुन्छ सुन्नेर ए सुतेपछि बिहान उठ्दा चाहिँ ठुलो हुन्छ अलिक सुन्ने यसलाई थिच्नु त खोइ हो सोइलिङ चाहिँ यसरी खाल्डो पर्छ पिसाबहरू तपाईँलाई आउँछ कि पाइप लगाउनु पर्छ डाइपरहरू लगाइराख्नुपर्छ यो चाहिँ यस्तै खालको समस्याहरू हुन्छ यो स्पाइनल कर्डको पिसाब चाहिँ आउँदो रहेन रहेछ होइन म तपाईँलाई यो तपाईँको परिस्थिति यो चिज देखेर चाहिँ यो आयुर्वेद औषधिहरूको बारेमा केही तपाईँलाई जानकारी पनि यो भिडियो पछि म तपाईँलाई कुरा गर्नेछु गाइस फेरि पनि एकचोटि भन्छु सबैजना जो जो हेर्दै हुनुहुन्छ एकचोटि यो भिडियोलाई यति धेरै सेयर गरिदिनु होला यति धेरै सेयर गरिदिनु जसले गर्दा चाहिँ यस्तो अवस्थामा महिलालाई छोडेर जाने काहीँ न काहीँ त उसले फेसबुक चलाइरहेको होला उसले पनि देखोस् उसलाई पनि मनमा केही लागोस् र उसले फेरि पनि एउटा चाहिँ केही सहयोग मतलब उसले पनि देखोस् कि कस्तो बिजोगमा मैले छोडेर हिँडेछु होइन उसलाई पनि लागोस् र यस्तो महिलाहरूलाई चाहिँ जो असमस्यामा अप्ठ्यारोमा परेपछि जसरी छोडेर पुरुषहरू हिँड्छन् होइन यसरी यस्तो हालतमा बनाएर यसरी हिँड्छन् म तपाईँलाई यही एउटा सानो कुरा देखाउन चाहन्छु कि एउटा सानो भाँडा होइन यसरी बस्नु भएको छ यो भिडियो यो निकाल्न पनि उहाँ सक्नुहुन्न बहुतै नाजुक स्थिति छ र अहिले लकडाउनमा कहीँबाट तपाईँले सहयोगहरू पाउनु भयो अहिलेसम्म कोहीसँग सहयोग लिनु भएको छैन मिडियाबाट कहीँबाट मिडियाबाट छैन मलाई एकजना गाउँकै दाई हो उहाँको नाम चाहिँ म अहिले दिन चाहदिनँ उहाँले मलाई 2000-3000 सहयोग गर्नुभएको थियो योभन्दा 1 महिना अगाडि त्यसले मलाई धेरै काम गर्यो ओके आज तपाईँलाई पनि म हामी चाहिँ केही सहयोग यहाँ अपिल त म गरि नै रहेको छु सम्पूर्ण नेपालीहरूलाई अपिल गरि नै रहेको छु त्यस्तै गरेर केही सहयोग उहाँले यहाँ मसँग हुनुहुन्छ यो तपाईँले दिनुहुन्छ होइन यहाँ चाहिँ तपाईँलाई केही सहयोग मेरो हाम्रो व्यक्तिगत तर्फबाट हामी दुईजनाको तर्फबाट भन्दाखेरि स्पेस विशेष गरेर चाहिँ उहाँले चाहिँ एउटा म तपाईँलाई यो भिडियो बनाउने हाम्रो 2-4 दिनदेखि कुरा भइरहेको थियो होइन फेरि पनि यही बिचमा रिक्वेस्ट गर्छु गाइस धेरैभन्दा धेरैले यो भिडियो सेयर गरेर उहाँको हस्बेन्ड जसले 10 वर्षदेखि उहाँलाई यसरी तडपाएर यसरी साथ दिनुपर्ने बेला छोडेर जानुभएको छ उहाँले यो भिडियो जसरी पनि उहाँको फेसबुकसँग पुग्योस् किनभने आजको जमानामा उहाँले यो फेसबुक हेर्नुहुन्छ होला होइन उहाँको नाम सम्झना बान जो 10 वर्ष अगाडि रुखबाट लडेर यस्तो युवा अवस्थामा चाहिँ उहाँ आज 10 वर्षदेखि एउटा कोठाभित्र बस्नु परेको छ व्हील चेयरको सहारामा र परीक्षाजीले चाहिँ केही रकम ह्यान्डओभर गर्दै हुनुहुन्छ यो रकम चाहिँ विशेष गरेर चाहिँ उहाँले टिकटकमा होइन टिकटकमा केही कन्टेस्ट जित्नु भएको थियो कति छ यसमा 5000 छ उहाँलाई ह्यान्डओभर गरिदिनुहुन्छ उहाँले ओके उहाँलाई दिनुहोला ओके यो 5000 रुपिज चाहिँ यो 5000 रुपिज चाहिँ परीक्षाले चाहिँ एउटा के थियो परीक्षाको यो कन्टेस्ट के थियो अलिकति भनिदिनुहुन्छ के थियो टिकटक हाम्रो जुन मोडल हुनुहुन्छ धेरैले चिन्नु पनि भएको छ होला विश्व शर्मा दादा हजुरलाई मात्रै मैले मिस गरिरहेको छु हजुरले जुन अहिले यो कन्टेस्ट राख्नुभएको कारणले गर्दा मैले हजुरहरू सबैजनालाई होइन टिकटकमा जतिले माया गरिदिनु भएको छ सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु किनकि हजुरहरूले गर्दा नै म विनर भएर जुन विनर भएपछि चाहिँ जसरी राख्नुभएको थियो उहाँ विश्व दादालाई म एकदम मिस गर्न चाहन्छु दादाले चाहिँ मलाई
मतलब टिकटकमा केही कन्टेस्ट थियो, त्यसमा तपाईँले जित्नु भयो, त्यो जितेको एमाउन्ट चाहिँ तपाईँले उहाँलाई सहयोग गरिदिनुहुन्छ। धेरै धेरै धन्यवाद। र हामी दुईजनाको तर्फबाट अर्को अर्कोलाई पनि हेल्प गर्दै हुनुहुन्छ, दुईजना धेरै धेरै धन्यवाद तपाईँलाई, परीक्षाजीलाई धेरै धेरै धन्यवाद। हामी दुईजनाको तर्फबाट पनि हो यो। र अर्को कुरा फेरि पनि यहाँ जोड्न चाहन्छु, धेरैले यो भिडियो हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ अलिकति एक्सपिरियन्स सुनाइदिनु न। तपाईँले 15 वर्षको उमेरमा बिहे गर्नुभयो एउटा मन पराएको मान्छेलाई, त्यसपछि तपाईँको यस्तो हालत भयो होइन, यो स्थिति भयो, तर पनि कसरी बाँच्नु भयो, मतलब केले चाहिँ तपाईँलाई बाँच्न अगाडि बढ्न चाहिँ तपाईँलाई रुँदै भए पनि के त्यस्तो कारण हुँदो रहेछ जसले चाहिँ आफ्नो शरीरले तपाईँलाई साथ दिएन, तपाईँको आफ्नो मन पराएको व्यक्तिले तपाईँलाई साथ दिएन होइन, माइती घर सबै ले सकेको गर्नुभयो, तर तपाईँको शरीर र तपाईँको श्रीमान जो चाहिँ दुइटै महत्त्वपूर्ण पक्षबाट चाहिँ तपाईँलाई साथ पाउनु भएन यो 30 वर्षको उमेरमा होइन, कसरी 10 वर्ष बिताउनु भयो रुँदै पनि, केले चाहिँ तपाईँलाई बाँच्न र अगाडि बढ्न तपाईँलाई प्रेरित गर्यो? मेरो बच्चाले गर्दाखेरि चाहिँ जे होस् अब बाबाले छोडेर गए पनि बच्चालाई चाहिँ मम्मीको अभाव नहोस् भनेर चाहिँ मैले बच्चाको लागि चाहिँ बाँच्नु फोन गरेको। मेरो बच्चा चाहिँ टुर नहोस् भनेर मेरो मम्मी बाबा हुनुहुन्थेन भने अहिले म यो संसारमा हुँदिनँ थिएँ। मेरो मम्मी बिरामी हुनुहुन्छ अहिले, मेरो मम्मी टाढो हुनुहुन्छ, खोटाङमै हुनुहुन्छ। हजुर, मम्मीलाई धेरै मिस गर्छु। ओके, तपाईँ घर नजानुभयो चाहिँ कति भयो खोटाङ नजानुभएको? 10 वर्ष। गाउँ यहाँ एकचोटि बिएनबीमा आमाले लिएर आएपछि त्यसपछि जानु नै भएन? दाजुभाइहरू भेट्न आउनुहुन्छ, के भन्नुहुन्छ बुवा मम्मीले तपाईँलाई? गाउँमा जाउँ, घरमा लान्छौँ बोकेर भन्नुहुन्छ, मलाई जानु मन छैन, गाह्रो हुन्छ। गाउँमा बस्न चाहिँ अलिकति हावा पानीले गर्दा अलिकति आफ्नो आमा बाबाको साथमा अलिक तपाईँ एक्लोपन महसुस हुँदैन थियो कि? बाटो छैन, मलाई हस्पिटल आउनु पनि गाह्रो हुन्छ, उहाँ हस्पिटल छैन, अनि उपचार गर्न यहाँ आउनुपर्छ। ए, त यो डाइपरहरू चेन्ज गरिरहनु, यो खर्च कसरी जुटाउनुहुन्छ? यसरी डाइपर यति महँगो पर्छ होइन, अनि तपाईँ यो रुमको कति तिर्नुहुन्छ? यो मादल कसले बजाउँछ? बच्चाले, बाबुले बजाउँछ। ओके, यो रुममा अनि तपाईँहरू दुईजना यहीँ सुत्नुहुन्छ कि बाबु तल सुत्नुहुन्छ? बाबु चाहिँ यहाँ भुइँमा सुत्छन् यहाँनिर। ओके, अहिले बाबु पढ्न गएका छन् होइन, अनलाइन क्लास भइरहेछ बाबुको। र विशेष गरेर यो रुमको 4,000 तिर्नुहुन्छ, खाना ओर्नलाई दुईजनालाई 4-5 हजार रुपियाँ नलाग्दा पनि लाग्छ, 8-10 हजार रुपियाँ भयो, बच्चालाई पढाउनु पऱ्यो, लुगा लाउनु पऱ्यो, डाइपर चेन्ज गर्नु पऱ्यो, यो 15-20 हजार रुपियाँ महिनाको चाहिँ कसरी जुटाउनुहुन्छ? मेरो कहिले कहिले यस्तो भेट्न आउने मान्छेहरूले, मेरो आफन्त कहिले मामा कहिले बहिनीहरूले 1-2 हजार छोडिदिनुहुन्छ, अनि घरबाट मम्मी बाबाले पठाउनुहुन्थ्यो, मलाई मागदेखि पठाउनु पर्नु भएको छैन। उहाँहरू नै आफ्नो समस्या के खेती किसान गर्नुहुन्छ? हजुर, मम्मी बिरामी हुनुहुन्छ। के भएको छ मम्मीलाई? मम्मीलाई थाइराइड, सुगर प्रेसर। सुगर प्रेसर थाइराइड, म तपाईँलाई सुगरको प्रेसरको त गाउँमा मिल्छ, सुगरको र थाइराइडको औषधि तपाईँको मम्मीको लागि पनि केही गरिदिने कोसिस गर्छु, जसले गर्दा तपाईँको मम्मीलाई राम्रो भयो भने तपाईँलाई हेल्प गर्नु। ए, यहाँ यो घरबेटीले केही सहयोग गर्नुहुन्छ? मतलब पैसा त त्यसरी किचकिच गर्नुहुन्न, गर्नु तपाईँ चाहिँ को हुनुहुन्छ? उहाँको आफ्नै बहिनी? ए, तपाईँ कहाँ बस्नुहुन्छ? नजिकै भन्नु, दिदी बहिनी नै हो ठ्याक्कै, एउटै आमाको? ए ए ए ए ए जोइन चाहिँ तपाईँको पनि जोइन हुनुहुन्न, आउनु यतै बस्नु, दुईजना दिदी बहिनीसँगै कुरा गर्छु ल, आउनु। तपाईँहरू कतिजना दिदी बहिनी? तिनजना। तपाईँ जेठी? तपाईँ माइली? अनि कान्छी कहाँ हुनुहुन्छ? गाउँमै हुनुहुन्छ। भनेपछि उहाँको त श्रीमानले छोडेर जानुभयो, तपाईँको श्रीमान चाहिँ बित्नु भयो कति अगाडि? बच्चा हुनुहुन्छ तपाईँको? ए, उहाँ नानी। के गर्नुहुन्छ तपाईँ चाहिँ काम? जस त्यही पनि काम त गर्नुहुन्छ। भनेपछि दुईजना एटली सँगैसँगै भएर पनि दिदी बहिनी आफ्नो गुनासो आफ्नो चिजहरू होइन सेयर हुन्छ दुईजना? अँ, तपाईँलाई त हो हो, सही सही। कस्तो लाग्छ तपाईँलाई, तपाईँ सानै हुनुहुन्थ्यो, उहाँ बिहे गरेर जानुभयो गाउँको कोही केटासँग होइन, माया गरेर ए उमेरमा बिहे नगर पनि भनेको थियो होला, बिहे गर्नुभयो, घाँस दाउरा गर्दा गर्दै यस्तो भयो र आजको यो स्थितिमा हुनुहुन्छ, कस्तो लाग्छ दिदीको यो सबै वेदना सुन्दा देख्दा? मलाई त धेरै दुःख लाग्छ। हजुर, अब यो अवस्थामा चाहिँ अरूले भन्दा नि हामी अरू परिवारले नातागोताले भन्दा नि उहाँको श्रीमानले हेर्नु जरुरत थियो,
उहाँले कसरी बेसेर अहिलेसम्म यसरी बाँच्नु भयो होला, उहाँहरूले पनि लभ म्यारेज बिहे गर्नुभएको, हामीले त्यस्तै गरेर गर्नु, तर हाम्रो चाहिँ यस्तो थिएन, हाम्रो सम्बन्ध धेरै राम्रो थियो, धेरै साथ सपोर्ट हुन्थ्यो। आफ्नो एउटा हस्बेन्डले छाडेर गइसकेपछि उहाँलाई त्यो जिन्दगी जिउन धेरै गाह्रो छ। ओहो, तपाईँको हस्बेन्ड हुँदा नि तपाईँलाई पनि धेरै आँट त थियो नि एउटा ज्वाइँको, है सपोर्ट गर्नुहुन्थ्यो नि उहाँले, गाडी एक्सिडेन्ट नपर्नु भयो कहाँ, यहीँ नेपालमै कि बाहिर? ओहो ओहो, अनि यति नजिकै बस्नुहुन्छ है, तपाईँको छोरी हुनुहुन्छ होइन, कतिमा पढ्नुहुन्छ तपाईँ? दुईमा पढ्नुहुन्छ। अहिले दिदी बहिनी सँगै दुवैजना एउटै किसिमको व्यथा छ अहिले, हस्बेन्ड हुनुहुन्न तर पनि तपाईँलाई फरक छ, तपाईँ ठिकै छ, म हात खुट्टा चल्छ जे पनि गरेर खान सक्छु भन्ने लाग्छ है। दिदीको लागि चाहिँ अब सबैले साथ सहयोग गरेर जे होस् उहाँलाई बाहिर निकाल्न पाए, केही गरेर खान सक्ने बनाउन पाए, फुचेलाई अब बढाउन पाएदेखि पछि त केही गर्थ्यो होला। तपाईँले यस्तो कुट्ने यहाँ बसेर नि यस्तो कुट्ने ओर्ने केही काम जस्तो हुन्छ नि, अदुवा पिने जस्तो एउटा ओखलीमा सानो हातेमा राखेर केही काम गर्नहरू सक्नुहुन्छ यहाँ बसेर? सकिन्छ गर्न, गर्दा पनि गर्न सक्यो भने हाते काम हो होइन। म तपाईँलाई के गर्छु, मेरो हाम्रो मैले कोसिस गरिरहेको छु औषधिहरू बनाउने जडीबुटीहरू, त्यो जडीबुटीलाई चाहिँ कुट्नुपर्ने हुन्छ क्या, ओखली जस्तो सानोमा अथवा जाँतो जस्तोमा केहीमा कुट्नुपर्ने हुन्छ। त्यस्तो भयो भने चाहिँ म तपाईँलाई यहाँनिर केही सामानहरू ल्याइदिन्छु, जसले गर्दा तपाईँले सहयोग त छँदैछ तर त्यसमा आफूले आफूलाई आफ्नो कर्म गरेर खान पायो भने अझ तपाईँलाई बहुत मोटिभेसन मिल्छ। त्यसको लागि चाहिँ म आउने दिनहरूमा हुन्छ, आउने दिनहरूमा केही जान्नु पर्दैन, कुट्ने मात्रै काम हो, अदुवा पिने जस्तो पात पतिङ्गर हुन्छ, पिपलको पत्ता केही पत्ताहरू म ल्याएर बोरा बोरा दिइदिन्छु, त्यसमा तपाईँले कुटेर चाहिँ त्यसको ढुटो बनाउनु भयो भने पर केजी होइन तपाईँलाई म सहयोग गर्छु, जसले गर्दा दिनभरि तपाईँले काम गर्ने अवसर पनि एउटा मिलोस् होइन। अब यो चाहिँ अलिकति समय लाग्छ, अलिकति यो लकडाउनहरू खुलोस् एक दुई महिना समय लाग्छ, त्यो तपाईँलाई गर्दै एक्सर्साइज पनि हुन्छ, सही भन्नु एक्सर्साइज पनि हुन्छ, त्यो पनि हुन्छ। र अर्को कुरा, तपाईँ यो रुमबाट उता गोपीकृष्ण हल नजिकै छ यहाँबाट होइन, त्यहाँ फिल्म हेर्न अहिलेसम्म जानुभएको छ? जानुभएको छैन। तपाईँ फेसबुकहरू चलाउनुहुन्छ? मलाई चाहिँ कसरी सम्पर्क गर्नुभयो तपाईँले मलाई 10-15 दिन, म उहाँको बारेमा भन्छु, सम्झनाजीले मलाई 10-15 दिन अगाडि कन्ट्याक्ट गर्नुभएको थियो र मलाई यस्तो यस्तो समस्या छ भन्नुभएको थियो, मेरो पनि समय मिलाएर म आज यहाँनिर आउने अवसर पनि पाएँ। र अर्को कुरो के पनि थियो भने के अरे परीक्षाले चाहिँ यो कन्टेस्ट जितेपछि चाहिँ म पनि केही सहयोग, किन म सहयोगमा हिँडिरहेको हुन्छु हामी दुईजना, म हिँडिरहेको हुन्छु प्रायः, सायद यो अब केही रे परेको होला उहाँलाई पनि होइन, र उहाँले चाहिँ मैले सहयोग गरेको देखेपछि मैले यसरी कन्टेस्टमा जितेँ, यो पैसा म सहयोग गर्न चाहन्छु उसले भनिसकेपछि चाहिँ उहाँले चाहिँ ओहो यस्तो यस्तो बहिनीले एकजनाले कपनबाट फोन गर्नुभएको थियो, आज त्यहाँ गएर चाहिँ बरु उहाँलाई दिउँ भन्ने थियो क्या मलाई। मेरो व्यक्तिगत तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद है, उहाँले दिनुभएको थोरै रकम पनि उहाँको लागि दिदीको लागि धेरै ठुलो सहयोग हुनेछ है। र अझै पनि आगामी दिनहरूमा म चाहिँ भन्छु कि अरूले बाहिरबाट साथ सपोर्ट भन्दा पनि उहाँले भेनाले होइन जहाँ हुनुहुन्छ यो भिडियो हेरेर भए पनि जसरी हुन्छ हजुरले फेसबुक चलाएर बस्नुभयो होला, जहाँ जस्तो अवस्थामा जुन ठाउँमा रहे पनि एकचोटि हेरेर प्लिज म 10 औँला जोडेर अझै पनि बिन्ती गर्छु हजुरहरूले, हजुरको घर परिवारले सबैले साथ सपोर्ट दिनुहोला। उहाँ तपाईँ एउटा तपाईँलाई प्रश्न सोध्छु कि तपाईँको श्रीमानले उहाँको घरबाट नै धेरै भन्दा धेरै सहयोग गर्नुपर्ने हुन्छ, भिनाजुको नै आवश्यकता छ, साथ सहयोग गर्नुपर्ने हामीले बाहिरबाट गरेको साथ सहयोग उहाँले धेरै हुन्छ, सानो गर्नुभयो भने पनि धेरै हुन्छ। तपाईँलाई म सोध्छु, माया गरेर प्रेम बिहा गर्नुभयो, छोडेर जानुभयो, बिच कन्ट्याक्ट भएको छैन होला, यदि यो भिडियो हेरेर उहाँ तपाईँलाई सम्पर्क गर्न त नम्बर मैले राखिदिएको छु, सम्पर्क गर्नु ढुङ्गा त होइन होला होइन, केही यो भिडियो हेरेर चाहिँ उहाँको नाम मैले नभनिदिउँ होइन, केही नगरिदिउँ होइन, आफूले चिनिहाल्नुहुन्छ तपाईँलाई, यो भिडियो हेरेर तपाईँलाई सम्पर्क गर्नुभयो र फेरि चाहिँ जीवनसँगै बिताउने बाचा या त्यस्तो गर्नुभयो भने तपाईँ रेडी हुनुहुन्छ, कस्तो लाग्छ त्यो कुरा? मेरो त अब यो जोस् मुटु मात्रै छ होइन, आदि शरीरले मेरो छैन, त्यस कारण बच्चाको लागि भए पनि बच्चालाई भए पनि परिवारले हेरिदिनु भनेर भन्छु। ओहो भन्नु खोजेको चाहिँ श्रीमानसँगको श्रीमानको त्यो सम्बन्ध रहेन तपाईँसँग फिजिकल्ली पनि, तपाईँ भन्न खोजेको चाहिँ मुटु मात्रै छ, म फिजिकल्ली पनि फिट छुइनँ, उहाँको लागि छुइनँ होला, तर जो बच्चा छ बच्चाको लागि चाहिँ जहाँबाट पनि हेरेर केही सहयोग गरेर चाहिँ मलाई भेट, तपाईँलाई भेट्न नआए पनि, तपाईँलाई त भेट्न आउनु जरुरी पनि खासै देखिएन, भेट्न नआए पनि बच्चालाई जसले केही सपोर्ट गरोस् भन्न चाहनुहुन्छ। एनिवे
धेरै भन्दा धेरै दर्शक श्रोताहरुले यो भिडियो हेर्दै हुनुहुन्छ तपाईलाई धेरै यहाँनेरि यो भिडियो हेर्ने क्रममा कोही युट्युबर साथीहरु पनि हुनुहुन्छ होला जसले भिडियो हेर्दै हुनुहुन्छ यदि हुनुहुन्छ भने गाइस उहाँलाई आएर उहाँको भिडियो बनाइदिएर चाहिँ उहाँलाई सहयोग गर्दिन धेरै धेरै अनुरोध गर्दछु जो जो युट्युबर साथीहरु हुनुहुन्छ र उहाँलाई फोन पनि आइराखेको होला यो हेर्नु त उठाउनु त बाहिरको फोन आउन सक्छ यहाँबाट हो कतारबाट हो तपाईँलाई फोनहरू आउन सुरु भइसकेको छ आफ्नो फोन यसरी राख्नुहोला राम्ररी कुरा गर्नुहोला र तपाईँसँग ब्याङ्क एकाउन्ट नम्बर छ छैन बिचरा ब्याङ्क एकाउन्ट छैन कसरी हुन्छ ओहो ओहो ब्याङ्क एकाउन्ट पनि छैन अहिलेसम्म उहाँको र उहाँलाई चाहिँ आइएमई गर्न सक्नुहुन्छ सिटी एक्सप्रेस गर्न सक्नुहुन्छ केही पनि गर्न सक्नुहुन्छ उहाँलाई फोन गरेर उहाँको नाममा तपाईँले काठमाडौँमा सम्झना बन भनेर नम्बर राखेर काठमाडौँमा आइएमई गरिदिनु भयो भने उहाँले जसरी पनि पैसा निकाल्न सक्नुहुन्छ र धेरैभन्दा धेरै सहयोग हुन्छ म फेरि पनि तपाईँलाई देखाउँछु तपाईँको अर्को खुट्टा पनि हेरौँ आफू उता तान्न सक्नु चल्दै चल्दैन है यो ओहो यसरी तान्नुपर्छ ओहो यो सिधा पनि हुन्छ कि हुँदैन खुट्टा एकदमै गाह्रो हुन्छ ए सुन्निएको रहेछ यो सोइलिङ चाहिँ तपाईँको युरिनले गर्दा भएको पिसाबले गर्दा किडनीमा चाहिँ केही समस्या छ कि छैन अरे किडनीमा यो पिसाब जुन राम्ररी निस्किँदैन नि गाह्रो हुन्छ त्यसले गर्दा चाहिँ खुट्टा सोइलिङ हुन्छ होइन शरीरमा पानी धेर बस्यो भने चाहिँ सुन्निने काम हुन्छ होइन त्यसको लागि चाहिँ तपाईँले यो अझै पिसाब राम्ररी खुलेर आउँछ कि आउँदैन अनि यो पिसाब आफै बग्नको लागि चाहिँ यो छोक्रा खानु होला छोक्रा पाउँछ नि सुकेको छोक्रा तिहारमा हामी दिन्छौँ नि छोक्रा बुझ्नुभयो छोक्रा थाहा छ तपाईँलाई छोक्रा थाहा छ छोक्रा के त्यो पाम टिरीको होइन पाम ट्रीको हामी तिहारमा खुवाउँछौँ नि त्यो के भन्छ त्यसलाई सुकेको हुन्छ म अहिले देखाइदिन्छु तपाईँलाई त्यो किनेर ल्याएर होइन छोक्रा खाने गर्नु दिनमा चार पाँचवटा जसले पिसाब तपाईँलाई राम्ररी खोल्छ ठिक छ र यो तपाईँको सोइलिङको कुराहरूमा र अरू हो घर घराइसी उपचारको बारेमा पनि म तपाईँलाई यो भिडियोपछि सम्झाउनेछु र मैले तपाईँलाई चाहिँ वास्तवमा यो स्थितिमा हुनुहुन्छ जस्तो मलाई लागेको थिएन मलाई चाहिँ फोन धेरैको फोन आउँछ होइन म सबैतिर सकेको म कोसिस गरिरहेको हुन्छु कसरी कसलाई कसरी सहयोग गर्ने तर जुन तपाईँको अहिले यो स्थिति देखेँ तपाईँ यति यङ भएर यसरी लडिराख्नु भएको छ मैले चाहिँ होइन सोचेको थिइनँ तर पनि म तपाईँलाई धेरै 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 नमन गर्न चाहन्छु हामी दुवैजनाको तर्फबाट होइन तपाईँलाई वास्तवमा तपाईँलाई हामी दुवैजनाको तर्फबाट चाहिँ तपाईँलाई एकदमै ठुलो रेस्पेक्ट छ किनभने र अर्को कुरा चाहिँ जुन तपाईँको जुन यो जिन्दगी देखेर म एकदमै मोटिभेटेड पनि भएको छु होइन मैले तपाईँको जिन्दगी देखेर चाहिँ तपाईँलाई देखेर तपाईँले जसरी सही राख्नुभएको छ तपाईँलाई देखेर धेरै यहाँ महिलाहरू हेर्दै हुनुहुन्छ जो एकल महिला हुनुहुन्छ जसलाई श्रीमानले छोडेर गइदियो होइन जसलाई चाहिँ वास्ता गरेन अर्को श्रीमती लिएर हिँड्यो आफू बच्चालाई छोडेर एक्लो भएर जो बाँचिराख्नु भएको छ ती दिदीबहिनी महिलाहरूलाई तपाईँलाई देखेर बहुत मोटिभेसन अथवा आत्मबल बढ्नेछ किनभने उहाँहरूको त हात खुट्टा छ नि जसरी उहाँ एकल महिला हुनुहुन्छ उहाँले पनि के भन्नु भने तपाईँलाई देखेर उहाँ मोटिभेट हुनुभयो म त जसरी पनि गरिखान्छु र तपाईँलाई यो देखेर यसरी यस्तो अवस्थामा बसेर पनि आफ्नो बच्चाको लागि पढाइराख्नु भएको छ जी राख्नु भएको छ कतिलाई त म आत्महत्या गर्ने सोचहरू आउँछ होइन तपाईँलाई देखेर पनि धेरै दिदीबहिनी महिला दिदीबहिनीहरू जो एकल हुनुहुन्छ उहाँहरूलाई ठुलो साहस मिलेको छ र तपाईँको कथा यो भिडियो हेरेर सुनेर चाहिँ धेरैले 2700 अहिले हेर्दै हुनुहुन्छ यो तपाईँको भिडियो लाइभ 2700 हेर्दै हुनुहुन्छ होइन र यो भिडियो हेरेर तपाईँको लाइभ देखेर चाहिँ जो चाहिँ डोरी पक्रेर कुनै दिन म मर्छु होला अथवा आत्महत्या गर्छु होला भनेर जसको सोचहरू आइरहेको हुनसक्छ डिप्रेस भइरहेको हुन्छ उहाँ दिदीबहिनी एकल महिलाहरूलाई तपाईँको भिडियो हेरेर एकदमै ठुलो आत्मबल मिलिरहेको छ र त्यसको लागि पनि म तपाईँलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउने दिनहरूमा जसरी तपाईँले सङ्घर्ष गरेर यो ह्विलमा बसेर एउटा सानो यो कोठा त छ कति 8x8 कोठा पनि छैन 8x4 कोठा पनि छैन यो कोठा एकदमै सानो कोठा छ साँच्चै भन्यो नि एउटा सिङ्गल बेडको खाट यहाँ राखेर यति स्पेस खाली छ भने चाहिँ तपाईँले बुझिहाल्नुभयो बहुत गाह्रो स्थितिमा तपाईँले जसरी जिन्दगी बिताउनु राख्नु भएको छ त्यसको लागि र तपाईँको यो साहसको लागि र तपाईँले आफ्नो बच्चाप्रतिको लागि जुन एउटा शिक्षा दीक्षा दिएर एउटा अगाडि बढाइराख्नु त्यसको लागि तपाईँलाई सल्युट गर्न चाहन्छु र मैले गर्ने आउने दिनहरूमा मेरो नम्बर तपाईँसँग छ म तपाईँलाई हरेक पक्षमा होइन हरेक पक्षमा यो फोन उठाउन सक्नुहुन्छ उठाउनु त एकचोटि ह्यान्ड फ्रीमै उठाउनु ल यो फोन उठाउनु हेलो भन्नु हजुर नमस्ते खोल्दै ह्यान्ड फ्री गर्नु त हेलो ठुलो बनाउनु ठुलो भन्दैन साउन्ड हेलो हेलो
ओके काट्यो अहिले उठाउनु होला. यसरी नै उहाँलाई फोन आउने क्रम पा चलि नै रहनेछ. एकदमै राम्ररी तपाईँले यसलाई ह्यान्डल गर्नुहोला. र अर्को फेरि भिडियो तपाईँको लागि अर्को पनि भिडियो लिएर आउनेछु म तपाईँलाई अर्को पनि भिडियो बनाउनेछु होइन. केही सहयोग तपाईँको लागि 100% आउँछ. सिधै मलाई सम्पर्क गरेर पनि सहयोग गर्न सक्नुहुन्छ. मलाई फोन गरेर पनि सम्पर्क गर्न सक्नुहुन्छ. मेरो म्यासेन्जरमा म्यासेज पठाएर भन्दा पनि मलाई 9801155001 कल गरेर मलाई टिकाराम बुढा थकीमा पनि पठाउन सक्नुहुन्छ पैसा, जुन चाहिँ म उहाँलाई ल्याएर दिनेछु. सब्जी कसले बनाए आज खाना हेरौँ यो खाना हेरौँ. ओके दाल रहेछ यहाँ, ठिक छ. अनि यहाँनिर के छ, सब्जीहरू छ. ओके खाना रहेछ. किन मुसेर खाना छोडेको ए? अनि के चामल कहाँ छ तपाईँको? खोइ चामल यति नै हो, थोरै छ त, प्लास्टिकमा छ त. यो प्लास्टिकमा चामल यसरी राख्नुभएको रहेछ. म खोइ कुरा गरिदिन्छु दिन त. हेलो ब्रदर, हेलो ब्रदर, हेलो हेलो, म टिकाबाट थियो कि बोल्दैछु, लाइभमै छु म. अहिले तपाईँलाई कल गर्छु नि ल है. हस् म अहिले यो नम्बर राख्नु, म कल गर्छु नेपालबाटै हो. ओके अनि यति चामल देखाउनु भयो, अरू कहाँ छ चामल? यो हो यतिमै, यति नै हो जम्मा चामल. यो राहतको हो कि किन्नु भएको? यो राहतको हो. ओके यहाँ सानो आधा केजी जति चामल रहेछ, यहाँ 2 केजी जति चामल रहेछ. यो पानी राख्ने हो. अनि दालहरू कहाँ छ? यहाँ छ. ओके ओके यो अलिअलि पैसाले दालहरू किन्नु होला होइन. र तपाईँको बच्चालाई पढाउने क्रममा, अगाडि बढ्ने क्रममा होइन, तपाईँलाई धेरै सहयोग त आउने नै छ होइन, आउँछ पनि आओस् पनि होइन. र तपाईँको उपचारको लागि पनि, यो स्वेलिङको लागि, अरू चिजको लागि पनि म डक्टरसँग कुरा गर्छु. यहाँ के छ कहाँ? एकदम सुन्निएको रहेछ है. ओके ओके जाँदा जाँदै र उहाँको बारेमा भन्नुपर्दा, जसले भयो भर्खरै भिडियो हेर्दै हुनुहुन्छ, उहाँको बारेमा भन्नुपर्दाखेरि चाहिँ सम्झना बान हुनुहुन्छ, जो बन बन सम्झना बन हुनुहुन्छ, जो खोटाङमा खोटाङबाट हुनुहुन्छ. र उहाँको चाहिँ आजभन्दा 10 वर्ष अगाडि रुखबाट लडेर रुखमा मैला चढ्नु भनेको हामी बुझ्छौँ. गाउँघरमा खेतीपाती गाई बस्तुको लागि, झारपातको घाँसको लागि चाहिँ मैलाले आफै रुखमा चढेर रुख काटेर चाहिँ जुन त्यत्रो मेहनत परिश्रम गर्दै हुनुहुन्थ्यो, रुख भाँचेर लडिसकेपछि चाहिँ उहाँ आज 10 वर्षदेखि यस्तो स्थितिमा हुनुहुन्छ. उहाँको श्रीमानले छोडिसक्नु भएको छ. एकदमै सानो बच्चालाई चेपेर काठमाडौँ आउनु भएको थियो र केही 22-23 लाख रुपियाँ ट्रिटमेन्ट गरियो. त्यो पैसा पनि गाउँघरमा 22-23 लाख रुपियाँ भनेको कहाँ हामी बुझ्न सक्छौँ. र धेरै धेरै समस्या र उसको साथ तपाईँ त यति, म तपाईँलाई भन्न चाहन्छु, तपाईँ यति यङ हुनुहुन्छ होइन, होइन यो अवस्थामा चाहिँ तपाईँको साथीहरू चारैतिर हुनुहुन्छ होला, कोही साथीहरू विदेशमा हुनुहुन्छ होला, सँगै झारपात घाँस दाउरा गर्ने साथीहरू तपाईँ आज ठाउँमा हुनुहुन्छ होइन, कसरी चाहिँ सम्झिन चाहनुहुन्छ आफ्नो साथीभाइहरूलाई र दिनहरूलाई? विगतलाई त बितेको दिनहरूलाई सम्झे त के गर्ने है, त्यही पनि कसरी सम्झिन चाहनुहुन्छ? समस्या हुँदो रहेछ गाउँघरमा, रुख नचढ्नु होला है. ओहो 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 धेरै नचढ्नु होला, वस्तु भयो भनेर आफ्नो ज्यानै चाहँदो रहेछ होइन, अर्काको ज्यान बचाउँछु भन्दाखेरि त्यही हो. अनि अब बुझ्ने परिवारमा बुझ्ने मान्छे नहुँदाखेरि गाह्रो हुन्छ, परिवारहरू बुझ्ने मान्छे नहुँदा पनि धेरै गाह्रो हुन्छ. म पनि बिरामी त सबैजना हुन्छन् होइन, दिन दशा सबैले लाग्छ, चोटपटक भनेको सबैको शरीरमा लाग्न सक्छ होइन, दिनको कुरा कसैले जानेको हुँदैन. तर घर परिवार चाहिँ मेरो जस्तो निष्ठुरी बहिनी चाहिँ कसैको पनि नभइदिनु होला. ओके अब चाहिँ आत्मबल, आफ्नो बच्चाहरू त्यसरी नफालिदिनु होला, सम्झिनु होला. जस्तो आफ्नो बच्चालाई, आफ्नो परिवारलाई दुःख कष्ट परेको बेलामा छोडेर नहिँड्नु होला, सहयोग गर्नु होला, जसलाई जे पनि जतिखेर नि पर्न सक्छ.
एक कुरा जानकारी दिन चाहनुहुन्छ र उहाँले चाहिँ घाँस दाउरा घाँस दाउरा घाँस दाउरा भनेर आफ्नो शरीरलाई नै चाहिँ हैन थाती राखेर अथवा जोखिममा राखेर रुख नचढ्नु होला। अहिले त झन् असार साउनको बेला छ, गाउँघरमा यही भन्न चाहन्छु आज जो गाउँघरमा जो दिदीबहिनी जो साथीभाइहरू हुनुहुन्छ रुखमा अहिले नचढ्नु होला, चिप्लो हुन्छ यतिखेर असार साउनको बेलामा, एकचोटि रुखबाट लडिसकेपछि चाहिँ फेरि धेरै गाह्रो हुँदो रहेछ, त्यही भएर चाहिँ अलिकति याद गर्नु होला आफूलाई। यही भन्न चाहन्छु जाँदा जाँदै तपाईँको लागि धेरैभन्दा धेरै सहयोग आओस्। पशुपतिनाथसँग यही कामना गर्न चाहन्छु तपाईँको लागि, यति यङ हुनुहुन्छ, जिन्दगी धेरै बाँकी छ तपाईँको, होइन तपाईँको धेरै जिन्दगी बाँकी छ। यहीँ नजिकै 500 मिटर अगाडि सिनेमा हल हुँदाखेरि पनि त्यहाँ तपाईँ पुग्न सक्नु भएको छैन ल, होइन। र यो लकडाउन खुलिसकेपछि होइन लकडाउन खुलिसकेपछि मलाई सम्पर्क चाहिँ गर्दै जानुहोला है, मलाई आफै सम्पर्क गर्दै जानुहोला, म चारतिर कुदिरहेको हुन्छु। यो लकडाउन खुलेर एउटा राम्रो समय आएपछि म तपाईँलाई मेरो गाडीमा राखेर कहीँ लिएर जान्छु घुमाउन एक दिनको लागि। चन्द्रगिरी हिल तान्नु भएको छ, फोटो त देख्नु भएको छ, केवलकार चढ्नु भएको छैन, हिँड्नु नै भएको छैन, होइन। म तपाईँलाई मेरो यो बाचा भयो, यो खुलिसकेपछि म तपाईँलाई गाडीमा राखेर मेरो गाडीमा राखेर राम्ररी तपाईँलाई म चन्द्रगिरी हिल चाहिँ देखाउनेवाला छु, ठिक छ। मजाले त्यहाँबाट चन्द्रगिरी हिल हेर्नु होला ल, रिफ्रेस पनि हुन्छ तपाईँलाई। थ्याङ्क यू जहाँ जाँदै यत्रो धेरै भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई आफ्नो सहयोगको लागि कसरी अपिल गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ? तर पनि थ्याङ्क यू बहिनी, राम्रो बस्नु ल, राम्रो बस्नु होला है, हस् थ्याङ्क यू सो मच।